तपाईहरु पढिराख्नु भएको छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ लिंक पठाइदिनुस् भनेर भनिराख्नु भएको छ। त्यो हिजोकै पासपोर्ट आइडी हो, अब त्यो चेन्ज नगरेपछि त त्यति कुरा त यसो सम्झेर आएको भने राम्रो हुन्थ्यो। देवी रमण सर त्यो हाम्रो ग्रुपमा आइडी पासवर्ड पठाउनुस् त एकपटक। हुन्छ सर, हुन्छ, म हेर्छु यताबाट। ल ल म अब सुरु गरे है त। म अब यता त्यता ब्याक हुन्न। ल संविधान अनि त्यसपछि तपाईहरुले एकदम ध्यान दिनुपर्ने संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भनेर हामीले 5 वटा, नेपालको संविधानबाट एउटा प्रश्न, त्यसै गरिकन शिक्षा ऐनबाट एउटा प्रश्न, शिक्षा नियमावली 2059 अन्तिम संशोधनसम्मबाट एउटा क्वेशन, त्यसै गरिकन शिक्षक सेवा आयोग नियमावली 2057 को अन्तिम संशोधनसम्मबाट एउटा क्वेशन र स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा मात्रैबाट एउटा प्रश्न। 5 वटा प्रश्न यहाँबाट सोध्ने व्यवस्था छ। त्यो हुनाले तपाईहरु एकदमै धीरतापूर्वक यो सबै पढ्नु पर्दैन, यसो मोटामोटी कुराहरू अध्ययन गर्नु होला। मैले आज चाहिँ त्यसैबाट सम्भाव्य प्रश्न र तिनको उत्तर लिएर आएको छु। सबैजना तयारी अवस्थामा रहनु होला। हामी नेपालको संविधानबाट 2 वटा प्रश्नको उत्तर दिन्छौं। सुरु गरौं। 1, नेपालको संविधान 2072 को धारा 7 कुन विषयसँग सम्बन्धित छ? अप्सन क राष्ट्रभाषा, ख राष्ट्रिय झण्डा, ग सरकारी कामकाजको भाषा र घ राष्ट्रिय हित। कतै पनि चुटी नगरिकन जे जान्नु भएको छ त्यो कुरा लेख्नु होला। ओके, धेरैको है संहिता 2072 को धारा 7 कुन विषयसँग सम्बन्धित छ? धारा 7 सरकारी कामकाजको भाषा। हजुर यो कहाँबाट यस्तो म्युट गर्नु है साथीहरु। गुडुङडुङ आयो आवाज। ल है त ओके, कोर्स दिनु न, म यताबाट मिलाउँछु। ए ल पाउनुस् है त, म तपाईलाई कोस्टको व्यवस्था गर्छु। बोल्नुस् त सर, अगाडि आइहाल्नुहुन्छ तपाई। हजुर हस् ल। ओके ल सर, मैले तपाईलाई कोस्ट बनाइहालेँ है सर। ओके ल ल आजन सर भइसक्यो तपाई। ओके सर, ल ल है त, ल लेख्न सुरु गर्नुस्। नेपालको संविधान 2072 को धारा 7 कुन विषयसँग सम्बन्धित छ? क राष्ट्रभाषा, ख राष्ट्रिय झण्डा, ग सरकारी कामकाजको भाषा र घ राष्ट्रिय हित। यो सबैले विशेष गरी ध्यान दिनु होला संविधान पढ्ने क्रममा। 2, नेपालको संविधान 2072 ले कतिवटा राज्यको नीतिहरूको व्यवस्था गरेको छ? अप्सन सुरु क 14 वटा, ख 15 वटा, ग 11 वटा, घ 13 वटा। ल यो संविधानको सामान्य कुराहरू हुन्, यी आधारभूत कुराहरू हुन्। ल घ आइराखेको छ भनेपछि यो हामी यस्ता सामान्य कुराहरू चाहिँ एकदम कण्ठस्थ बनाइसकेका छौं कि जस्तो मैले माने। ओके, अब यसै गरिकन नेपालको संविधान पछि तपाईहरुलाई सोध्ने अर्को क्षेत्र भनेको शिक्षा नियमावली शिक्षा ऐन 2028 बाट सोध्ने चाहिँ एउटा प्रश्न हो। मैले 2 वटा प्रश्न निर्माण गरेको छु, ध्यान दिएर हेर्नु होला। 3, शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार राष्ट्रिय परीक्षा बोर्डमा त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रकको भूमिका के रहने व्यवस्था गरिएको छ? यो चाहिँ अलिकति अब सोचमग्न रह्यो। क सदस्य, ख सदस्य सचिव, ग उपाध्यक्ष, घ कोषाध्यक्ष। लेखौं है, लेखौं। ओके, थोरै लजिक लगाउने हो भने सकिन्छ। ओके ल ल है, थोरै यसमा धेरै टेन्सन लिनु पर्दैन। ल ओके, ख आइराखेको छ, क आइराखेको छ, के हो अहिले हेरौँला। त्यसै गरी चौथो प्रश्न छ, शिक्षा ऐन 2028 बाटै छ। शिक्षा ऐन 2028 पहिला कतिवटा जिल्लामा लागू गरिएको थियो? क 3 वटा, ख 4 वटा, ग 2 वटा, घ 5 वटा। यो चाहिँ धेरैले मिलाउनुहुन्छ जस्तो मलाई लाग्छ। यो एकदम सम्भाव्य प्रश्न पनि हो है। ल अब म ढिला नगरी अर्को सेसनमा मतलब शिक्षा नियमावली 2059 मा जान्छु। हामीले पढ्नु पनि यही हो है, संविधान 28, 59, 57 अनि 74। शिक्षा नियमावली 2059 बाट 2टा प्रश्न छन्। 5औं नम्बरको प्रश्न यस प्रकार छ, शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? क 2059 वैशाख 16, त्यसै गरिकन 2059 जेठ 16। तिमी पनि शिक्षक सेवा आयोग दिने हो?
ए ल ठिक छ, अहिले त्यसो भने अलिक पछाडि है त। 2059 असार 16, 2059 भदौ 16। ल है त, यो अलिक ध्यान दिनु होला। यस्ता कुराहरू कहिले संशोधन भए, कति पटक संशोधन भए, त्यस पछाडि यो सामान्य प्रिलिमिनरी कुराहरू चाहिँ एकदमै थाहा हुनुपर्छ यो सारमा। ल 6औं नम्बरको प्रश्नमा म गएँ। सामुदायिक विद्यालयहरूको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने कार्य कसले गर्दछ? उत्तर दिँदा चाहिँ 6 को फलानु भनेर दिनु होला। कतिपय साथीहरूले चाहिँ अघिल्लो प्रश्नको उत्तर पनि दिइराख्नु भएको छ। क विद्यालय व्यवस्थापन समिति, ख सम्बन्धित विद्यालयका प्रह, ग जिल्ला शिक्षा समिति र घ अर्थ मन्त्रालयको सचिवालय। लेखौँ है, लेखौँ। यस्ता कुराहरू प्र्याक्टिकल कुराहरू हुन् के। यो हामी शिक्षक भइराखेका शिक्षक साथीहरूले यो बुझ्नुहुन्छ। यो हुनाले यसलाई धेरै टेन्सन लिनु पर्दैन है। ल यो ऐन नियमहरूबाट धेरै धेरै टाउको दुखाउनु पर्दैन, सरसर्ती हेरे पनि जानिन्छ। अर्को अब शिक्षक सेवा आयोग नियमावली 2057, मैले यहाँ 2वटा प्रश्न निर्माण गरेको छु। आउने एउटा प्रश्न हो 7 शिक्षा ऐन 2028 को कतिौं दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षक सेवा आयोग नियमावली बनाएको हो? ल है त, तपाईहरुको चैत नजिकिँदै छ। जति बेला पनि चैत हो भने बुझ्नु होला, चैते हुरीले नउडाओस् है। ल ओके, ग भन्नु भएको छ। अब सबै लेख्नु भएको छ। दफा 17, दफा 18, दफा 19, दफा 20। ल अब अर्को छ, अब यो अङ्कको कुरा आयो। शिक्षक सेवा आयोग नियमावली 2057 मा व्यवस्था भए अनुसार नोकरीको ज्येष्ठताका लागि अधिकतम कति अङ्कसम्म दिने व्यवस्था छ? 8 को अप्सन क 20, ख 35, ग 10, घ 15। हेर्नुस् है, यो चारैवटा अप्सन चाहिँ अङ्क व्यवस्थासँग सम्बन्धित छ। तपाईहरुले बुझ्नु पनि भएको छ। ल सबैले एकदम गुडुङडुङ लेख्नु भएको छ। यसको अर्थ राम्रो गरिराख्नु भएको छ है। ल एकदम ऊर्जाशील ढङ्गले अगाडि बढौं। स्थानीय सरकार सञ्चालन ऐन 2074 एकदमै थोरै पढ्नुपर्छ, तर एउटा प्रश्न यहाँबाट पनि आउने छ। अहिले मैले 2वटा निर्माण गरेको छु। सम्भवतः यस्तै 2-3टा प्रश्न 8-10 वटा जान्ने हो भने यसबाट चाहिँ लगभग आउने प्रश्न फिक्स नै हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कतिौं परिच्छेदमा आधारभूत र माध्यमिक शिक्षालाई गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकारभित्र समावेश गरिएको छ? क परिच्छेद 1, ख परिच्छेद 2, ग परिच्छेद 3, घ परिच्छेद 4। ओके, हाम्रो दिलकुमार सर थाहा छैन भनेपछि अब तपाईले चाहिँ ल ठिक छ, त्यो पनि राम्रो हो, नेगेटिभ मार्किङ भएन। 10औं प्रश्नमा गए। आजको 10औं प्रश्न अन्तिम प्रश्न। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए अनुसार आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी स्थानीय तहको काम, कर्तव्य र अधिकार कति बुँदामा तोकेको छ? क 25, ख 23, ग 24, घ 22। ल यो अलिअलि यति कुरा थाहा पाउनु भयो भने ल हाम्रो अम्बिका आचार्य म्याम कति फास्ट, पशुपति छेत्री कति फास्ट, ल एकदम 10, अझ त्यो भन्दा नि अगाडि फास्ट कल्पना अधिकारी म्याम। ल ओके, गायत्री ढकाल 3 भन्नुभएको छ। यहाँ 3 कहाँ छ? अप्सन सही गर्नुस् है, अप्सन सही लेख्नुस्, यहाँ 3 नै छैन। ल हुन्छ, धन्यवाद। अब म उत्तरतिर जान्छु। कति मिल्यो? इमानदारपूर्वक यति मिल्यो भन्नुस् है। ल अब यो हाम्रो कुन धारामा के व्यवस्था छ? मौलिक हकहरू भन्ने बित्तिकै चाहिँ 16 देखि 48 सम्म छ भनेर यस्ता कुराहरू चाहिँ थाहा पाउनु पर्छ। कहिले संशोधन भयो, कति पटक संशोधन भए, कुन धारामा संशोधन भए, जस्ता कुराहरू। अनि शिक्षाका कहाँ शिक्षाका कुरा छन्, स्थानीयमा कहाँ छ, केन्द्रमा कहाँ छ, सङ्घमा कहाँ छ, अनुसूचीमा के छ हैन। 31 मा शिक्षा सम्बन्धी अधिकार छ भने के अरे त्यसपछि त्यसका 5 वटा अरु थप उपधाराहरू छन्। धारा उपधारा शिक्षा जोडिएका, महिलाका कुरा, शिक्षा जोडिएका, दलितका कुरा, त्यस्ता कुराहरू चाहिँ थाहा पाउनुपर्छ। ल यो सरकारी कामकाजको भाषा, यसमा बुझिहाल्नुभयो। अब नेपालको संविधान 2072 ले कतिवटा राज्यको नीतिहरू भनेका छन्? यो 13 वटा। ती के हुन् भन्न जान्नु परेन, अहिले यति कुरा चाहिँ थाहा पाउनु पर्यो। शिक्षा ऐन 2028 यो चाहिँ त्रिभुवन विश्वविद्यालय, अन्य पाठ्यक्रम विकास केन्द्र, अन्यकाहरू चाहिँ सदस्य रहन्छन् है। यसको बारेमा सम्बन्धित कक्षामा हामी जानकारी लिनेछौँ। त्यसपछि गएर कोषाध्यक्ष भन्ने व्यवस्था हुँदैन, त्यो बुझ्नु भएको छ तपाईहरुले।
अनि त्यसपछि शिक्षा ऐन 2028 पहिला कतिवटा जिल्लामा 2वटा जिल्ला ती के हुन् चितवन र कास्की तपाईहरुलाई कन्टै छ। शिक्षा नियमावली 2059 यो चाहिँ 59 जेठ 16 गते 59 जेठ 16 गते। अब हामी यसलाई सम्झिनको लागि 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भएको थियो भने 1 वर्ष पछाडि 3 दिन पछाडि चाहिँ हैन त्यसलाई 3 दिन अगाडि चाहिँ यो के भएको रहेछ शिक्षा नियमावली राजपत्रमा प्रकाशित भएको रहेछ भनेर सम्झिने। अब अर्को 16 मा भन्नुस् न सामुदायिक विद्यालयहरूको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने कार्य चाहिँ जिल्ला शिक्षा समितिले गर्छ। यो धेरैले मिलाउनु भएको थियो, यो समस्या रहेन। अब अर्को प्रश्न छ शिक्षक सेवा आयोग नियमावली 2057 संगीताजी यसलाई लिएर जाम न। अनि त्यस पछाडि यो चाहिँ दफा 19 है दफा 19 त्यो अर्को चाहिँ नि शिक्षक सेवा आयोग नियमावली पनि यसैसँग भयो। अनि अर्को चाहिँ के भन्छ अरे अर्को पनि छ यहाँ त्यो पनि दफा 19 सँगै सम्बन्धित छ। म पछाडि क्वेशन बनाउँला हैन। 18 मा शिक्षक सेवा 18 भनेको अघिकै हो है फेरि त्यहाँ चाहिँ नम्बर त्यसो देखिएको शिक्षक सेवा आयोग नियमावली 2057 मा व्यवस्था भए अनुसार चाहिँ नोकरीको ज्येष्ठताका निम्ति चाहिँ 35 अङ्क दिने व्यवस्था छ। 20 अङ्क भनेको चाहिँ केसँग लेख्नुस् त 20 अङ्क के शिक्षा हो कि अनुभव हो कि के हो शैक्षिक योग्यता हो कि अनुभव हो कि के कुरा हो। अनुभव त यहाँ आइहाल्यो ज्येष्ठताका सन्दर्भमा ल लेख्नुस् त यो 20 अङ्क के को हो 20 अङ्क खोइ त आन्सर खोइ 20 अङ्क के का लागि छुट्याइएको 10 अङ्क के का लागि छुट्याइएको 15 अङ्क के का लागि हो क्वालिफिकेसन। भेरी गुड मैले अघि भने ल यसरी सबै चिज छ त्यो तपाईहरुले हेर्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ परिच्छेद 3 मा छ त्यो काम कर्तव्य अधिकारको व्यवस्था। त्यसमा चाहिँ तपाईहरुको चाहिँ के भनेको छ भने आधारभूत र माध्यमिक कहिलेकाहीँ सोध्छ स्थानीय सरकार सञ्चालन ऐन 2074 को कतिौं परिच्छेदमा चाहिँ आधारभूत र माध्यमिक शिक्षा आउन पनि सक्छ अथवा तेस्रो परिच्छेदमा कुन विषय उल्लेख गरेको छ भनेर पनि आउन सक्छ। त्यो भन्यो भने चाहिँ आधारभूत र माध्यमिक शिक्षा भनेर जोड्नु पर्छ। अनि यसै गरी 20औं भनेको 10 प्रश्न हो 10औं नम्बरको स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए अनुसार चाहिँ आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी स्थानीय तहको काम कर्तव्य अधिकार चाहिँ 23 बुँदामा तोकेको छ। तपाईहरुले त्यति 23 बुँदालाई राम्रोसँग अध्ययन गर्नुभयो भने पुग्छ। ल अब आजलाई यति नै। कति मिलाउनु भयो लेख्नुस् त कति मिलाउनु भयो कतिवटा मिल्यो ल त सबै सरम्यामहरुले यति मिल्यो भनेर लेख्नुस् त। किशोर सर 8 वटा पशुपति राजेन सर नमस्कार। सरले त आन्सर हेर्दै रहनु होला। अशोक सर आइसक्नु भएको छ। म सरलाई नमस्कार गर्न चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो भन्दा अगाडि म एकैछिन समय लिनेछु। यहाँ केही साथीहरूले आफ्नो नाम फरक तरिकाले राखेर आउनु भएको छ। कृपया साथीहरू तपाई आफ्नो नाम राख्नु होला, हामीले दिएको कोड नम्बर राख्नु होला। यहाँ पेमेन्ट पनि गर्ने इन्ट्री पनि हुने फेरि संस्थाले रिमुभ गर्यो भन्ने अवस्था तपाईहरुलाई सिर्जना नहोस्। कतिपय साथीहरूले एटीजी मात्रै राखेर आउनु भएको छ। त्यो भन्दा पछाडि 111 113 115